प्रेम को संदेश। लौ सुन साथी सत्यको वाणी, यो तिम्रै लागि हो। गरिब र धनी सबैको लागि जीवनको पानी हो। ईश्वरको पुत्र आए थे धरती, कोहीले चिनेन। पापीलाई मुक्ति दान दिन मरे, यो कुरा बुझलौ। पापीलाई मुक्ति दान दिन मरे, यो कुरा बुझलौ। माया र मोह बाँचुन्जेलसम्म संसारमा 2 दिनको। धर्म र कर्म सबै व्यर्थ छन्, यो तिमी बुझलौ। माया र मोह बाँचुन्जेलसम्म संसारमा 2 दिनको। धर्म र कर्म सबै व्यर्थ छन्, यो तिमी बुझलौ। शिरमा मुकुट काँडाको लाए, झुन्डिए क्रुसैमा। पापीलाई मुक्ति दान दिन मरे, यो कुरा बुझलौ। पापीलाई मुक्ति दान दिन मरे, यो कुरा बुझलौ। बाँच्नलाई मान्छे सधैँ नै खोज्छ जीवनको सहारा। पापको बसमा डुबेको मान्छे एउटै छ किनारा। बाँच्नलाई मान्छे सधैँ नै खोज्छ जीवनको सहारा। पापको बसमा डुबेको मान्छे एउटै छ किनारा। बाटो र सत्य जीवन छ ख्रीष्ट येशू प्रभुमा। विश्वास गरी हे मेरा साथी, जीवन ल्याउनैमा। विश्वास गरी हे मेरा साथी, जीवन ल्याउनैमा। लौ सुन साथी सत्यको वाणी, यो तिम्रै लागि हो। गरिब र धनी सबैको लागि जीवनको पानी हो।
मुक्ति कोहीले चिनेनन्। पापीलाई मुक्ति दान दिन मरे यो कुरा बुझालो। पापीलाई मुक्ति दान दिन मरे यो कुरा बुझालो। आदरणीय मित्र, प्रेमको सन्देश कार्यक्रममा म पास्टर गणेश पोगटी यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। आउनुहोस् प्रार्थना गरेर आजको कार्यक्रमलाई सुरु गरौँ। परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ। आजको दिनको लागि हामी धन्यवाद सहित प्रार्थना गर्दछौँ। तपाईँको प्रेमको लागि पिता हामी धन्यवाद दिँदछौँ। आजको कार्यक्रमलाई र आजको वचनलाई आशिष दिनुहोस् र हामी जतिले यस कार्यक्रमलाई हेर्दछौँ हामी हेर्नेहरूको भित्री अन्तस्करणलाई खोलिदिनुहोस् र हामी हेर्नेहरूले तपाईँ र तपाईँको सत्यतालाई जान्न सकौँ। धन्यवाद प्रभु। यो प्रार्थना प्रभु येशू ख्रीष्टको नाउँमा माग्दछौँ, आमेन। प्रिय मित्र, अबको प्रस्तुति रहेको छ पवित्र धर्मशास्त्र बाइबलबाट आशिषमय वचन सुन्ने, र यो लिएर आउँदै हुनुहुन्छ ग्रेटर ग्रेस चर्चका सिनियर पास्टर राजन न्यौपाने। र आउनुहोस् हामी उहाँलाई स्वागत गरौँ। कार्यक्रम प्रेमको सन्देश हेरिरहनु भएको आदरणीय दर्शक मित्रहरू, कार्यक्रममा हार्दिक स्वागत गर्दै ख्रिस्टी अभिवादन, जय मसीह। आदरणीय मित्र, आजको बाइबल सन्देशमा हामी हेर्नेछौँ ख्रिस्ट तिमीहरूमा जो महिमाको आशा हो। प्रिय मित्र, हामीले यस सन्देशहरूमा प्रभु येशूको विषयमा धेरैवटा अचम्मका कुराहरू सिक्यौँ। हामीले सिक्यौँ कि उहाँ प्रतिज्ञा गरेको उद्धारकर्ता हुनुहुन्छ, उहाँ महान शिक्षक हुनुहुन्छ, उहाँ परमेश्वरको थुमा हुनुहुन्छ, उहाँ बौरी उठ्नु भएको थुमा हुनुहुन्छ, उहाँ सबैका प्रभु हुनुहुन्छ, उहाँ हाम्रो महान मध्यस्थकर्ता हुनुहुन्छ र उहाँ हाम्रो धार्मिकता हुनुहुन्छ। येशू ख्रिस्ट यी सबै र अझ ती भन्दा बढी हुनुहुन्छ। उहाँ हाम्रो शक्ति, हाम्रो पवित्रता, हाम्रो विजय, हाम्रो आनन्द, हाम्रो सामर्थ्य, हाम्रो धीरज र यी भन्दा धेरै धेरै बढ्ता हुनुहुन्छ। अनि परमेश्वरले यस उद्धारका ख्रिस्ट दिनुभएको छ ताकि हामीलाई चाहिएका सबै कुरा उहाँ हुन सक्नु भएको होस्। बाइबलले भन्छ, तिमीहरू पुत्र भएका हुनाले परमेश्वरले आफ्नो पुत्रको आत्मा हाम्रो हृदयमा पठाइदिनु भयो। यसको अर्थ के हो? यसको अर्थ यो हो कि ख्रिस्ट वास्तवमै उहाँको आत्माद्वारा हामीभित्र वास गर्नुहुन्छ। बाइबलले भन्छ, ख्रिस्ट तिमीहरूमा जो महिमाको आशा हो। के ख्रिस्ट हरेक विश्वासीमा वास गर्नुहुन्छ? हो, उहाँ गर्नुहुन्छ। बाइबलले भन्छ, येशू ख्रिस्ट तिमीहरूमा हुनुहुन्छ भन्ने तिमीहरूलाई थाहा हुनुपर्ने हो। कुनै मानिसमा ख्रिस्टका आत्मा हुनुहुन्न भने त त्यो उहाँको हुँदै होइन। यो पाठमा हामी हाम्रो हृदयमा वास गर्नुहुने ख्रिस्टको बारेमा र उहाँ वास्तवमै को हुनुहुन्छ भन्ने कुरा सिक्नेछौँ। हामी परमेश्वरको निवास स्थान हुनका लागि सृष्टि गरिएका थियौँ। बाइबलले भन्छ कि मानिस परमेश्वरको स्वरूपमा सृष्टि गरिएको थियो। ख्रिस्ट उहाँका आत्माद्वारा हामीभित्र वास गर्नुहुन्छ। हामी परमेश्वरको स्वरूपमा सृष्टि मात्र गरिएका छैनौँ, तर हामी यस्तो प्रकारले बनाएका छौँ कि स्वयं परमेश्वर हामीभित्र वास गर्न सक्नुहुन्छ। स्वेटर लुगाको एउटा टुक्रा हो जुन मानिसको आकारमा हुन्छ। यो मानिसको आकारमा बनाइएको मात्रै हुँदैन, तर एक जीवित मानिसद्वारा भरिनको निम्ति बनाइएको हुन्छ। हामी पनि जीवित मानिस प्रभु येशू ख्रिस्ट स्वयंद्वारा भरिनको निम्ति बनाइएका थियौँ। ख्रिस्ट को हुनुहुन्छ?
ख्रिस्ट हरेक विश्वासीको हृदयमा हुनुहुन्छ, तर ख्रिस्ट वास्तवमै को हुनुहुन्छ भन्ने कुरा सबै विश्वासीले बुझ्दैनन्। यूहन्नाको सुसमाचारले दुईवटा महान सत्यतामा जोड दिन्छ। पहिलो, येशू ख्रिस्ट हाम्रो परमेश्वर हुनुहुन्छ। दोस्रो, ख्रिस्ट स्वयं हाम्रा सबै खाँचोहरूको उत्तर हुनुहुन्छ। यदि हामीले ख्रिस्टको एउटा नाउँको बारेमा अझ बढी सिक्यौँ भने उहाँ को हुनुहुन्छ भन्ने बुझ्न सहायता पाउनेछौँ। उहाँ त्यस महान महु हुनुहुन्छ। महु भन्ने नाउँ विशेष गरी परमेश्वरको मात्रै नाउँ हो। परमेश्वर आफैले यो उहाँको नाउँ हो भनी भन्नुभयो। यो नाउँको अर्थ बुझ्नको निम्ति हामी त्यो समयमा फर्केर जानुपर्छ जुन बेला इजरायलीहरू मिस्रमा दासत्वमा थिए। परमेश्वरले आफ्ना मानिसहरूलाई मिस्रबाट निकालेर तिनीहरूलाई उहाँले प्रतिज्ञा गर्नुभएको देशमा लैजानको निम्ति मोसा नाउँको एकजना व्यक्तिलाई चुन्नुभयो। तिनको अघि जलिरहेको पोथ्रामा परमेश्वर प्रकट हुनुहुँदा मोसाले भेडाहरू चराइरहेका थिए। पोथ्रा आगोले जलिरहेको थियो, तर त्यो भस्म हुँदैन थियो। परमेश्वर जलिरहेको पोथ्राबाट मोसासँग बोल्नुभयो र तिनलाई मिस्रमा फर्केर जाने र इजरायलीहरूलाई दासत्व र बन्धनबाट निकालेर ल्याउने आदेश दिनुभयो। मोसा तिनलाई परमेश्वरले पठाउनु भएको हो भनी मानिसहरूले विश्वास नगर्लान् भनी डराए। तिनले भने, जब म इजरायलीहरू कहाँ गएर मलाई तिमीहरूका पुर्खाहरूका परमेश्वरले तिमीहरू कहाँ पठाउनु भएको हो भनी भन्ने छु, तब तिनीहरूले मलाई भन्नेछन्, उहाँको नाउँ के हो? तब मैले तिनीहरूलाई के भन्ने? परमेश्वरले मोसालाई उहाँको नाउँ महु हो भन्नुभयो। परमेश्वरले भन्नुभयो, इजरायलीलाई तैँले भन्नु, महु भन्नेले तिमीहरू कहाँ मलाई पठाउनु भएको हो। परमेश्वर महान महु हुनुहुन्छ। जब परमेश्वरले उहाँको नाउँ महु भन्नुभयो तब उहाँको भनाइको अर्थ उहाँ आफै अस्तित्वमा आउनुभएको व्यक्ति हो भन्ने थियो। यो परमेश्वर जो सदैव हुनुहुन्थ्यो र सदैव हुनुहुनेछ। तर यो महु भन्ने नाउँको अर्को अर्थ पनि छ। वास्तवमा एउटा अधुरो वाक्य जस्तो छ, जस्तै महु। मानौ परमेश्वरले मोसालाई यसो भनिरहनु भएको थियो, मोसा, म सर्वशक्तिमान परमेश्वर हुँ, म नै हुँ जसले तेरा खाँचोहरू पुरा गर्नेछु। मैले तँलाई जुन काम गर्न बोलाएको छु त्यसका निम्ति साहस चाहिन्छ, तेरो साहस म हुँ। तँलाई बुद्धि चाहिन्छ, तेरो बुद्धि म हुँ। तेरो सामर्थ्य म हुँ। तँलाई धैर्य चाहिन्छ, तेरो धैर्य म हुँ। तँलाई जे खाँचो भए पनि त्यो म हुँ। मोसाले परमेश्वरमा विश्वास गरे र तिनको जे खाँचो थियो ती सबै हुनको निम्ति परमेश्वरमा भरोसा राखे। त्यसको नतिजा के भयो? बाइबलले हामीलाई बताउँदछ, परमेश्वरले शक्तिशाली बाहुलीद्वारा इजरायलीहरूलाई मिस्रबाट बाहिर निकाल्नुभयो। ख्रिस्ट यो महान महु हुनुहुन्छ। यहुदीहरूले महु भन्ने नाउँ परमेश्वरको मात्रै हो भनी राम्ररी बुझेका थिए। कुनै अगमवक्ता वा राजा चाहे जतिसुकै शक्तिशाली भए पनि उसले यो नाउँ आफ्नो निम्ति प्रयोग गर्ने साहस गर्दैनथ्यो। यो नाउँ केवल परमेश्वरको निम्ति थियो। तापनि येशूले उहाँ महान महु भनी गर्नुभएको अचम्मको दाबीको वर्णन यूहन्नाले गर्दछन्। यहाँ हाम्रा प्रभुका आफ्नै शब्दहरू छन्, किनभने म उही हुँ भनेर तिमीहरूले विश्वास गरेनौ भने तिमीहरू आफ्ना पापमा मर्नेछौ। जब तिमीहरूले मानिसको पुत्रलाई माथि उचाल्नेछौ, म उही हुँ भनी तिमीहरूले थाहा पाउनेछौ। साँच्चै म तिमीहरूलाई भन्दछु, अब्राहम हुनुभन्दा अघिबाटै म हुँ। आफ्नो निम्ति म हुँ भन्ने दाबी लिएर प्रभु येशूले दुईवटा महान सत्यताको घोषणा गरिरहनु भएको थियो। पहिलो, उहाँ साँच्चै परमेश्वर हुनुहुन्छ। उहाँ मात्र हुनुहुन्छ जसले हाम्रा सबै खाँचोहरू पुरा गरिदिनुहुन्छ। येशू ख्रिस्ट महान महु अर्थात्
येशू ख्रीष्ट साँच्चै परमेश्वर हुनुहुन्छ। जब येशूले आफ्नो निम्ति महौ भन्ने नाउँ लिनुभयो त्यसबेला उहाँले अचूक शब्दमा उहाँ परमेश्वर हुनुहुन्छ भनिरहनु भएको थियो। उहाँमा विश्वास नगर्ने यहुदीहरूले यस कुराको निम्ति उहाँलाई घृणा गरे र उहाँलाई मार्ने कोसिस गरे। जब येशूले उहाँलाई तिनीहरूले किन मार्न चाहन्छन् भनी सोध्नुभयो तब तिनीहरूले भने किनकि तिमी मानिस भएर पनि आफैलाई परमेश्वर तुल्याउँछौ। यदि येशू साँच्चै नै परमेश्वर नहुनु हो त उहाँले आफैलाई परमेश्वर भनी दाबी गर्नु एक भयानक कुरा हुने थियो। तर उहाँ परमेश्वर हुनुहुन्थ्यो र हुनुहुन्छ र सधैँ परमेश्वर रहनुहुनेछ। येशूले भन्नुभयो पिता र म एक हौँ। जसले मलाई देखेको छ त्यसले पितालाई देखेको छ। येशू नै हुनुहुन्छ जसले हाम्रा सबै खाँचोहरू पुरा गर्नुहुन्छ। यदि हामीलाई क्रिस्चियन जीवन जिउनका निम्ति चाहिने गुणहरूका सूची बनाउन लगाइयो भने सायद हामी यस्ता कुराहरू लेख्ने थियौँ होला। मलाई धैर्यको खाँचो छ, मलाई शक्तिको खाँचो छ, मलाई बुद्धिको खाँचो छ, मलाई सत्यताको खाँचो छ, मलाई विजयको खाँचो छ, मलाई आनन्दको खाँचो छ, मलाई प्रेमको खाँचो छ, मलाई शान्तिको खाँचो छ, मलाई आशाको खाँचो छ। जुन हामीलाई खाँचो छ भने परमेश्वरलाई निश्चय थाहा छ। उहाँले ती खाँचोहरू पनि जान्नुहुन्छ जुन हामीलाई थाहा नभएको हुन सक्छ। परमेश्वरले हाम्रा सबै खाँचोहरू कसरी पुरा गर्नुहुन्छ। उहाँले हामीलाई ख्रीष्ट दिनु भएर हाम्रो सबै खाँचोहरू पुरा गर्नुहुन्छ। प्रभु येशू ख्रीष्ट महान महु हुनुहुन्छ। उहाँ हामीलाई चाहिएको सबै थोक हुनुहुन्छ। प्रभु येशूले भन्नुभयो ढोका म नै हुँ, बाटो म नै हुँ, सत्य म नै हुँ, ज्योति म नै हुँ, जीवन म नै हुँ, साँचो दागको बोट म नै हुँ, जिउँदो रोटी म नै हुँ, पुनरुत्थान म नै हुँ, अल्फा र ओमेगा म नै हुँ। ख्रीष्ट हाम्रा ढोका हुनुहुन्छ। येशूले भन्नुभयो ढोका म नै हुँ। उहाँले हामीलाई मुक्ति पाउने ढोका मात्रै देखाउनुहुन्न तर उहाँ नै ढोका हुनुहुन्छ। उहाँ धेरै ढोकाहरूमध्ये एउटा हुनुहुन्न तर उहाँ मात्रै ढोका हुनुहुन्छ। एक मात्रै ढोका जसद्वारा हामी स्वर्गमा पस्न सक्छौँ। ख्रीष्ट हाम्रो बाटो हुनुहुन्छ। येशूले भन्नुभयो बाटो म नै हुँ। उहाँले हामीलाई परमेश्वर कहाँ जाने बाटो मात्रै देखाउनुहुन्न, उहाँ आफै पुर्याउने बाटो हुनुहुन्छ। त्यो पनि एक मात्रै बाटो। यदि तपाईँले उद्धार पाउनुभएको छ भने तपाईँले परमेश्वर कहाँ पुग्ने एकमात्र मार्गको रूपमा ख्रीष्टलाई जान्ने अनुभव प्राप्त गर्नुभएको छ। ख्रीष्ट हाम्रा सत्य हुनुहुन्छ। येशूले भन्नुभयो सत्य म नै हुँ। उहाँले हामीलाई शिक्षा मात्रै दिनुहुन्न तर उहाँ आफै सत्य हुनुहुन्छ। बाइबलले भन्छ उहाँमा नै ज्ञान र बुद्धिका सारा सम्पत्ति लुकेका छन्। ख्रीष्ट हाम्रो जीवन हुनुहुन्छ। प्रभु येशूले भन्नुभयो जीवन म नै हुँ। ख्रीष्टले हामीलाई उहाँदेखि अलग्गै अनन्त जीवन दिनुहुन्न, उहाँ आफै जीवन हुनुहुन्छ। यदि हामीसँग ख्रीष्ट हुनुहुन्छ भने हामीसँग अनन्त जीवन छ। यदि हामीसँग उहाँ हुनुहुन्न भने हामीसँग अनन्त जीवन पनि हुँदैन। बाइबलले भन्छ जससँग पुत्र हुनुहुन्छ त्यससँग जीवन छ, जससँग परमेश्वरको पुत्र हुनुहुन्न त्यससँग जीवन हुँदैन। ख्रीष्ट हाम्रो ज्योति हुनुहुन्छ। येशूले भन्नुभयो म संसारको ज्योति हुँ। हाम्रा ज्योतिको रूपमा ख्रीष्ट बिना हामी आत्मिकी कुराहरू देख्न र बुझ्न सक्दैनौँ। हामीले उद्धार पाउनुभन्दा अघि बाइबल हाम्रा निम्ति एउटा ठुलो रहस्यको कुरा थियो। तर ख्रीष्ट एकपल्ट हाम्रो जीवनमा आउनु भएपछि हामी आत्मिक कुरा देख्न र बुझ्न सक्छौँ। ख्रीष्ट हाम्रो जीवित रोटी हुनुहुन्छ। येशूले भन्नुभयो जीवित रोटी म नै हुँ। रोटीले त्यो कुरालाई बुझाउँछ जसले हामीलाई तृप्त पार्छ र जीवित राख्छ। ख्रीष्ट हाम्रो जिउँदो रोटी हुनुहुन्छ। उहाँ जसले हामीलाई तृप्त पार्नुहुन्छ र बचाएर राख्नुहुन्छ। ख्रीष्ट हाम्रो असल गोठालो हुनुहुन्छ। येशूले भन्नुभयो म असल गोठालो हुँ। हामी भेडाहरू हौँ
र उहाँ हाम्रो गोठालो हुनुहुन्छ। जसरी एउटा गोठालोले उसको भेडाहरूको सुरक्षा र वास्ता गर्छ, त्यसरी नै प्रभुले हामीलाई सुरक्षा र वास्ता गर्नुहुन्छ। ख्रीष्ट हाम्रो साँचो दागको बोट हुनुहुन्छ अनि येशूले भन्नुभयो, दागको बोट मनै हुँ र तिमीहरू हाँगाहरू हौ। यसले हामीलाई ख्रीष्टसितको हाम्रो एकता एक जिउँदो एकता हो भन्ने शिक्षा दिँदछ। जसरी जीवित दागको बोटले हाँगाहरूका सबै खाँचोहरू पुरा गरिदिन्छ, त्यसरी नै जीवित ख्रीष्टले हाम्रा सबै खाँचोहरू पुरा गरिदिनुहुन्छ। ख्रीष्ट हाम्रो पुनरुत्थान हुनुहुन्छ। येशूले भन्नुभयो, पुनरुत्थान मनै हुँ। येशू मृत्युभित्र जानुभयो र बाहिर निस्केर आउनुभयो। उहाँले भन्नुभयो, जीवित चाहिँ मनै हुँ। म मरेको थिएँ, हेर अब म सदा सर्वदाको निम्ति जीवित छु। एक दिन हामी पनि मृत्युभित्र पस्नु पर्दछ। ख्रीष्ट हामीभित्र हुनुभएको कारण हामी मृत्युबाट जीवित पारिनेछौँ। हामीसँग ख्रीष्टको जस्तो पुनरुत्थानको महिमित शरीर हुनेछ, किनकि ख्रीष्ट हाम्रो पुनरुत्थान हुनुहुन्छ। ख्रीष्ट हाम्रो अल्फा र ओमेगा हुनुहुन्छ। येशूले भन्नुभयो, अल्फा र ओमेगा, आदि र अन्त्य म नै हुँ। अल्फा र ओमेगा ग्रीक भाषाको वर्णमालाका पहिलो र अन्तिम अक्षरहरू हुन्। येशूले भनिरहनु भएको छ, म पहिलो र आखिरी हुँ। तिमीहरूको उद्धार सुरु गर्ने र त्यसलाई पुरा गर्ने ख्रीष्ट सर्वेसर्वा हुनुहुन्छ। ख्रीष्ट आफै हाम्रो सबै खाँचोहरूका उत्तर हुनुहुन्छ। उहाँ हाम्रो धार्मिकता, हाम्रो आनन्द, हाम्रो शान्ति, हाम्रो प्रेम, हाम्रो धैर्य, हाम्रो बुद्धि, हाम्रो पवित्रता, हाम्रो विजय, हामीलाई चाहिने सबै कुरा हुनुहुन्छ। उहाँ हाम्रो सर्वेसर्वा हुनुहुन्छ। ख्रीष्ट हरेक विश्वासीको हृदयमा वास गर्नुहुन्छ। उहाँ हामीलाई चाहिने सबै कुरा हुनुहुन्छ। बाइबलले भन्छ, ख्रीष्ट नै सबै कुरा र सबै कुरामा हुनुहुन्छ। के तपाईँलाई बुद्धि चाहिएको छ? ख्रीष्ट तपाईँको बुद्धि हुनुहुन्छ। उहाँलाई भन्नुहोस्, प्रभु येशू, तपाईँ मेरो बुद्धि हुनुहुन्छ भनी म तपाईँमा भरोसा गर्छु। के तपाईँलाई प्रेम चाहिन्छ? ख्रीष्ट तपाईँको प्रेम हुनुहुन्छ। उहाँलाई भन्नुहोस्, प्रभु येशू, तपाईँ मेरो प्रेम हुनुहुन्छ भनी म तपाईँमा भरोसा गर्छु। के तपाईँलाई आफ्नो पापहरूमाथि विजयी हुन आवश्यक छ? ख्रीष्ट तपाईँका विजय हुनुहुन्छ। उहाँलाई भन्नुहोस्, येशू प्रभु, तपाईँ मेरो विजय हुनुहुन्छ भनी म तपाईँलाई भरोसा गर्छु। हाम्रो परमेश्वरले हामीले यो स्वीकारेको चाहनुहुन्छ कि उहाँले हामीलाई आफ्नो पुत्र दिनुभएर हाम्रा सबै खाँचोहरू पुरा गरिदिनु भएको छ। हामी कुनै पनि कुराका निम्ति उहाँदेखि बाहिर जानु पर्दैन। ख्रीष्ट महान महु हुनुहुन्छ। परमेश्वर उहाँ हाम्रो निम्ति सबै कुरा हुनुभएको चाहनुहुन्छ। बाइबलले भन्छ, किनकि ख्रीष्टमा ईश्वरत्वको सारा परिपूर्णता शरीरमा वास गर्दछ र उहाँमा नै जीवनका परिपूर्णतामा तिमीहरू आइपुगेका छौ। उहाँले आफैलाई हामी कहाँ वास्तविक बनाउनुहुन्छ। उहाँ हाम्रो निम्ति महान महु बन्नुहुनेछ। हामीलाई जे चाहिए पनि उहाँ हाम्रा निम्ति त्यो कुरा बन्नुहुनेछ। जब हामी दिनदिनै ख्रीष्टमा रहन र हामीलाई चाहिएको जुनसुकै कुरा हुनको निम्ति उहाँमाथि भरोसा गर्न सिक्छौँ, त्यस बेला हामी परिवर्तन भइरहेका हुन्छौँ। बाइबलले भन्छ कि हामी परमेश्वरका पुत्रको स्वरूपमा बनिँदै जान्छौँ। यसको अर्थ हो हामी झन झन येशू जस्तै बन्दै जान्छौँ। एक दिन हामी येशूलाई आम्ने सामने देख्नेछौँ र हामी सबै कुरा उहाँ जस्तै हुनेछौँ। तपाईँ पनि आफ्नो जीवनमा येशूलाई ग्रहण गरी ख्रीष्टलाई आफ्नो सबै थोक बनाउन चाहनुहुन्छ भने मसँग यो प्रार्थना दोहोऱ्याउनुहोस्। परमेश्वर पिता, म तपाईँलाई धन्यवाद दिन्छु। तपाईँ मेरो पापको बदलामा कल्वरीको क्रुसमा मर्नुभयो र मलाई छुटकारा दिन सक्नुहुन्छ भनी विश्वास गर्दै मलाई बचाउनुहोस्, मलाई सहायता गर्नुहोस् भनी यो प्रार्थना येशूको नाउँमा माग्दछु। आमेन। यो सुन्दर बाइबलीय सन्देश तपाईँलाई कस्तो लाग्यो? अवश्य पनि हामी सबैले आत्मिक आशिषको अनुभव गरेका छौँ।
यो कार्यक्रम प्रेमको सन्देश टिभी टुडेबाट प्रत्येक आइतबार बिहान 7:30 बजे हेर्न सक्नुहुन्छ। कार्यक्रममा हामी जहिले बाइबलीय सन्देश प्रस्तुत गर्दछौँ। कार्यक्रम सम्बन्धी जिज्ञासा तथा प्रतिक्रिया भए अवश्य पनि हामीलाई जानकारी गराउनुहोला तथा निःशुल्क बाइबल र बाइबल अध्ययन सामग्री प्राप्त गर्न चाहनुहुन्छ भने हामीलाई सम्पर्क गर्नुहोला। हाम्रो फोन नम्बर 01 51 56 138, मोबाइल नम्बर 98 510 53 33 8, 98 61 59 17 49 तथा पत्राचारको लागि हाम्रो ठेगाना कार्यक्रम प्रेमको सन्देश, पोस्ट बक्स नम्बर 9749, साथै इमेलबाट पनि हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। हाम्रो इमेल ठेगाना हो ggfkathmandu@gmail.com। तपाईले आफ्नो टिभी स्क्रिनमा पनि हाम्रो टेलिफोन तथा पत्राचार ठेगाना देख्न सक्नुहुन्छ। आजको लागि कार्यक्रम प्रेमको सन्देश यति नै। हामीसँग रहनु भएको लागि तपाईहरूलाई धेरै धेरै धन्यवाद। आउँदो हप्ता अवश्य पनि यसै समयमा हाम्रो भेट हुने नै छ। तबसम्मका लागि म पास्टर गणेश बोगटी तथा पास्टर राजन न्यौपाने बिदा चाहन्छौँ। धन्यवाद तथा नमस्कार। प्रेम को संदेश।